हे गाइज, हाउ आर यु अल? आई होप सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ अहिले मेरो एम्प्लोयरको लागि पिज्जा बनाइदिनु आँटेको। मैले त्यस्तो बेसी त के होइन, ब्रेडमा चाहिँ बनाइदिनु आँटेको सिम्पल पिज्जा, हल्का प्याज र अलिभ लगाएर, अन्त त्यसमा चाहिँ चिज लगाएर अन्त म ओभनमा हालिदिन्छु। अनि एक्चुली मेरो एम्प्लोयरलाई चाहिँ डायबेटिक छ, सो उहाँलाई चाहिँ अब भोक लागिरहेको छ। अन्त हाम्रो डिनर त गरिसक्नुभयो, तर अब यो चाहिँ मिड नाइटको लागि हो। उहाँ रातभरि बेसी सुत्नु हुँदैन, 2-3 घन्टा सुतेर उठेर फेरि खानुपर्छ उहाँलाई। अन्त त्यसरी नै अब रातभरि हिँडेको गर्नुहुन्छ, खाएको खाइ गर्नुहुन्छ। अन्त फ्रुटहरू काटेर राखिदिन्छु। अनि अहिले चाहिँ यो पिज्जा बनाएर राखिदिएको। अन्त मलाई पनि चटपटे खानु मन लाग्यो, अन्त मैले चाहिँ यहाँनिर चटपटेको लागि सबै सामानहरू रेडी गरिसकेँ। अनि मलाई चाहिँ काँचचना र मटर धेरै मनपर्छ। अन्त वाइ मुरै लगाएर, अनि त्यसमा अलिकति अलिभ ओइल, अन्त पिरोको लागि चाहिँ मैले डल्ले खोर्सानीको पेस्ट लगाएर चाहिँ मजाले चटपटे बनाएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, हेर्दै खाम लाग्दो भएको छ चटपटे झालमुरी। यो चाहिँ मेरो डिनर हो। एक्चुली यो हेल्दी त होइन, तर पनि अब मलाई चाहिँ आज चाहिँ क्रेभिङ भयो झालमुरी खाने, सो मैले चाहिँ बनाएँ। र मेरो एम्प्लोयरको पिज्जा पनि एकदमै रेडी भइसकेको छ। थ्याङ्क यू सो मच गाइज।